भिडियोमा म यहाँहरूलाई NWASH पोर्टललाई एक्सेस गर्नको लागि चाहिने युजर एक्सेस कसरी क्रिएट गर्ने भन्ने कुरा देखाउन चाहदैछु। यस भिडियोमा म कुनै पनि एउटा म्युनिसिपालिटीको एडमिन युजर एक्सेसले कसरी युजरहरू क्रिएट गर्ने भन्ने कुरा यहाँ बताउने छु। यहाँहरूले आफूसँग भएको म्युनिसिपालिटी एडमिन एक्सेसबाट कुनै पनि युजरलाई युजर एक्सेस क्रिएट गरेर सिस्टममा एक्सेस दिन सक्नुहुन्छ। र यहाँहरूले हेर्न सक्नुहुन्छ अहिले मैले एउटा म्युनिसिपालिटी एडमिन एक्सेसबाट लगइन गरेको छु। अब हामी युजर रजिस्ट्रेसनमा जान्छौँ। युजर रजिस्ट्रेसनमा गइसकेपछि हामीले नयाँ युजर क्रिएट गर्न यहाँ क्रिएट न्यू युजरमा जान्छौँ। यहाँले हेर्न सक्नुहुन्छ यहाँ इमेल मागेको छ। अब यसमा हामीले इमेल हाल्नु पर्ने हुन्छ जुन युजरको चाहिँ हामी युजर एक्सेस क्रिएट गर्दैछौँ। अहिलेको लागि मैले स्याम्पल एउटा इमेल आइडी हालेको छु। त्यसपछि नाम पनि हाल्नु पर्यो। अब यहाँ पासवर्ड हामीले क्रिएट गरिदिन सक्छौँ। पासवर्ड कन्फर्म गर्नु पर्यो। र यहाँले हेर्न सक्नुहुन्छ युजर टाइपमा म्युनिसिपालिटी एडिट र रिड ओन्ली छ। अब यो यहाँले एकदमै ध्यान दिएर चाहिँ दिनुपर्ने हुन्छ, किनभने एडिट म्युनिसिपालिटी एडिट युजर एक्सेसले डेटाहरूलाई एडिट गर्न डिलिट गर्न सक्छ भने रिड ओन्लीले मात्र डेटा कलेक्सनको काम गर्न सक्छ। यसै कारण यदि फिल्डमा सर्वे गर्ने हुनुहुन्छ भने म्युनिसिपालिटी एडिट भन्दा रिड ओन्ली दिँदा राम्रो हुन्छ। अब इन्भेन्ट्री एजेन्सीमा हामी को एजेन्सीले डेटा कलेक्सन गर्दैछ त्यसलाई दिन्छौँ। अब अन्तिममा क्रिएट युजर, अब यहाँ हामीले रिड ओन्ली दियौँ। त्यसपछि युजर चाहिँ हामीले क्रिएट गर्यौँ। हेर्न सक्नुहुन्छ सक्सेसफुल्ली क्रिएटेड भन्छ। अब हामी ब्याक टु युजर एक्सेस गयौँ भने भर्खरै क्रिएट भएको युजर एक्सेस यहाँ सजिलैसँग माथि टपमै देख्न सकिन्छ। अब यो युजरलाई डिएक्टिभेट गर्नु पर्यो भने के गर्छौँ हामी, यो यहाँ देख्न सक्नुहुन्छ दाहिनेतिरको यो डिएक्टिभेट अप्सनमा क्लिक गर्नुभयो भने कुनै पनि युजर अनावश्यक युजरहरूको लागि चाहिँ डिएक्टिभेट यहाँहरूले गर्न सक्नुहुन्छ। र यहाँहरूले डिएक्टिभेट गरिसकेपछि त्यो युजर एक्सेसले यहाँ कुनै पनि युजरले त्यसमा लगइन गर्न सक्दैन। अब यहाँ हामीले हेर्यौँ भने इनएक्टिभ युजर्स, कुनै पनि इनएक्टिभ युजर छ जसको चाहिँ युजर एक्सेस पहिला क्रिएट भएको थियो, उसलाई एक्टिभेट गर्नु पर्यो भने हामी इनएक्टिभ युजरमा गएर युजर एक्सेसलाई एक्टिभेट पनि गर्न सक्छौँ। यदि कुनै युजर थियो जसको चाहिँ युजर एक्सेस डिएक्टिभेट भएको छ भने हामी त्यसलाई पनि एक्टिभेट गर्न सक्छौँ। आशा छ यो भिडियोले यहाँहरूलाई युजर एक्सेस क्रिएट गर्न र कुनै पनि युजरलाई डिएक्टिभेट अथवा रिएक्टिभेट गर्नलाई कसरी गर्न सकिन्छ भन्ने कुरा गाइड गर्नेछ। यस्तै भिडियोहरूको लागि यहाँहरूले यो हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनुहोला। धन्यवाद।